नमस्ते साथीहरू, आज धेरै दिन बाद एउटा भिडियो बनाउने ठुलो इच्छा लाग्यो। यो व्हाइट फ्लावरहरू छ, यो चाहिँ ओरिजिनल हो, अनि यस्तै डुप्लिकेट हुन्छ नि प्लास्टिकको, त्यस्तो फ्लावर चाहिँ मलाई मन परेको। यस्तै व्हाइट बटन फ्लावर चाहिँ मैले फ्लिपकार्टमा हेरेँ अनि त्यहाँबाट मैले मगाएँ। मगाउँदा त मै नि कति राम्रो फ्लावर। I'm just trying to get to you like I wanna make you mine. I'm just spending all my thoughts on you. मलाई चाहिँ प्लान्टहरू साह्रै मनपर्छ, तर घरमा प्लान्ट खाली छ तर फ्लावरै छैन भनेर मैले चाहिँ यो किनेको हो फ्लिपकार्टमा। मैले यसलाई मगाउँदाखेरि चाहिँ पऱ्यो तपाईँको 237 रुपिस। एकदमै यो एकदमै उ छ, माने ब्युटिफुल छ, ब्युटिफुल। तपाईँहरूले पनि लिनुहोस् र आफ्नो घरलाई सुन्दर बनाउनुहोस्, ब्युटिफुल लाग्छ।